नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली नेकपा स्थायी समिति बैठकमा एकैछिन बसेर बाहिरिए। बैठकको अध्यक्षता दाहालले गर्दै बैठक आजै सक्ने तयारी। ललितपुरको पाटन अस्पतालमा थप 1 कोरोना संक्रमितको मृत्यु। विराटनगरको कोभिड उपचार केन्द्रमा पनि 1 जनाको ज्यान गयो। कालीगण्डकी नदीको कटानका कारण म्याग्दीको फगाम गाउँ जोखिममा। जमिन भासिने र घरमा चिरा पर्ने समस्या देखिएपछि स्थानीय त्रसित। सीमा क्षेत्रमा जारी द्वन्द्व कम गर्न भारत र चीन सहमत। सीमा क्षेत्रमा नयाँ व्यवस्था लागू गरिने। र सेरेना विलियम्सलाई हराउँदै भिक्टोरिया अज्रेन्का युएस ओपन टेनिसको फाइनलमा। उपाधिका लागि जापानकी नाओमी ओसाकासँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा बैठक सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेकपाको स्थायी समिति बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। आन्तरिक किचलो र प्रधानमन्त्री केपी ओलीको राजीनामाको मागपछि स्थगित बैठक 1.5 महिनापछि बसेको हो। बैठकमा छलफलका लागि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले तयार पारेको प्रस्ताव अध्ययनका लागि हिजो नै स्थायी समिति सदस्यहरूलाई उपलब्ध गराइएको थियो। अध्यक्षको प्रस्तावमा पार्टी एकताको महत्त्वलाई साथ गर्ने, पार्टीमा पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने, अध्यक्षद्वयको कार्यविभाजन तथा कार्याधिकार स्पष्ट गर्ने, पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने लगायतका विषय उल्लेख छ। त्यस्तै प्रस्तावमा एकताको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने, सरकारको काम, संसदीय दलको भूमिका, प्रदेश सरकार र स्थानीय तहको भूमिका प्रभावकारी बनाउने लगायतका विषय पनि समावेश गरिएको छ। नेपालको सीमा समस्या र समाधान सम्बन्ध, कोरोना महामारीको रोकथाम, नियन्त्रण र एमसीसी लगायतका विषय पनि छलफलको प्रस्तावमा समेटिएको छ। मन्त्री परिषद पुनर्गठन लगायतका विषय पनि छलफलमा रहेका छन्। अध्यक्ष द्वयको प्रस्ताव पारित गरी स्थायी समिति बैठक आजै सकाउने नेकपाको तयारी छ। यसैबीच प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली पार्टी स्थायी समिति बैठकमा एकैछिन बसेर बाहिरिएका छन्। अर्का कार्यकारी अध्यक्ष दाहाललाई बैठकको अध्यक्षता गर्न जिम्मा दिएर उनी बैठकबाट बाहिरिएका हुन्। स्थायी समितिका एक सदस्यले प्रधानमन्त्री ओली एकैछिन बैठकमा बसी दाहाललाई बैठक सञ्चालन गर्ने जिम्मेवारी दिएर बाहिरिएको बताए। पाटन अस्पतालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँका 63 वर्षीय पुरुषको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। 24 गते अस्पताल भर्ना भएका पुरुषको बिहान 3 बजे उपचारको क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। बिहीबार साँझ पनि विराटनगरको कोभिड उपचार केन्द्रमा संक्रमित 1 महिलाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 19 मिलनचोक निवासी 40 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 319 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 50,465 पुगेको छ। तीमध्ये 35,700 निको भइसकेका छन्। चितवनमा आज एकै दिन 71 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल प्रयोगशाला र चितवन मेडिकल कलेजको प्रयोगशालामा गरिएको परीक्षणमा यो नतिजा आएको हो। भरतपुर अस्पताल कोभिड ल्याबमा गरिएको परीक्षणमा भरतपुरका 31 जनामा संक्रमण देखिएको हो। त्यसैगरी चितवन मेडिकल कलेजमा भरतपुरका 34 जना, खैरहनी र रत्ननगरका 3 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै चितवन संक्रमितको संख्या 1146 पुगेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। सबैभन्दा बढी भरतपुरमा
76 जना संक्रमित छन्। कुल संक्रमित मध्ये 277 जना निको भएका छन् भने 856 जना अहिले पनि विभिन्न आइसोलेसनमा उपचाररत छन्। चितवनमा कोरोना संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। उता कपिलवस्तुमा पनि 5 सुरक्षाकर्मी र 1 वकिल सहित आज थप 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कपिलवस्तु नगरपालिकामा 23 जना, मायादेवी गाउँपालिकामा 15 जना, बाणगंगा नगरपालिकामा 6 जना र शुद्धोधन गाउँपालिकामा 2 जना नयाँ संक्रमित थप भएको स्वास्थ्य कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा 1224 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 1061 जना संक्रमण मुक्त भई सामान्य जीवनमा फर्किसकेका छन्। 156 जनाले अहिले पनि होम आइसोलेसनमा बसिरहेको र सरकारी आइसोलेसन सेन्टरमा उपचाररत रहेका छन्। कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण बढ्दै गएका कारण जिल्लामा भदौ 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। गण्डकी प्रदेशमा आज 31 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। पोखरामा गरिएको परीक्षणमा नवलपरासीका 21 र तनहुका 10 जनामा संक्रमण पुष्टि भएको हो। नवलपरासीको विनय त्रिवेदीका 18 जना र कावासोतीका 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै तनहुको भानु 5 मा कार्यरत 5 सशस्त्र प्रहरी पनि संक्रमित भएका छन्। त्यस्तै भानु वडा नम्बर 1 र 6 का 5 जनामा पनि संक्रमण पुष्टि भएको छ। सबैजना संक्रमित कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएका हुन्। यसअघि आज बिहान कास्कीका 2, तनहुका 1, स्याङ्जाका 2 र नवलपरासीका 12 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 2795 पुगेको छ। छापामा आज बिहान 9:30 जाँदा भूकम्पको धक्का महसुस गरिएको छ। मेचीनगर नगरपालिकाको बाहुनडाङ्गीलाई केन्द्रबिन्दु बनाएर 5 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। नेपाल भारत सीमा नजिक गएको भूकम्पको आसपास क्षेत्रमा धक्का महसुस भएको थियो। यो पराकम्प नभएर भूकम्प नै भएको केन्द्रले जनाएको छ। 5 थर सदरमुकाम फिदिम बजारसम्म धक्काको महसुस गरिएको स्थानीयले बताएका छन्। काली गण्डकी नदीको कटानका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 मा रहेको फगाम गाउँ जोखिममा परेको छ। जमिन भासिने र घर चिरा पर्ने समस्या देखिएपछि स्थानीय त्रसित भएका छन्। गाउँदेखि तलबाट भूमिगत पहिरोले घर चिरा पर्ने र जमिन भासिने समस्या बढेपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फगामका 74 घरधुरी त्रसित बनेका छन्। फगाम गाउँका 17 घर परिवार पहिरोले उठीभास लगाउँदा छेउको पाखामा त्रिपालको टहरामा बस्न बाध्य छन्। अब जम्मै भेता चिरियो, भुइँ चिरियो, उता जम्मै चिरा भएर अब डर भयो करे र यहाँ आएर बसेको नि भयो धेरै दिन। काली गण्डकी नदीको कटान र बेनी जोमसङ सडक खण्डको कारण चलेको भूमिगत पहिरोले 74 घरधुरीको बसोबास जोखिममा परेको हो। पहिरोले 17 घर पूर्ण रूपमा विस्थापित, 9 घर उच्च जोखिममा र 38 घरमा सामान्य क्षति पुर्याएको छ। नदीको किनारादेखि बस्तीदेखि माथिको भिरसम्मकै अधिकांश जमिन ताजा परेर चिरिएको छ भने घरहरू चर्केर भत्कने अवस्थामा पुगेका छन्। माथिबाट त अब आउँथ्यो नै, तलबाट पनि फेरि अब हाम्रो यो करिडोर रोड पनि पर्दियो र भू बनोट पनि कमजोर भएको हुनाले हाम्रो यो फगाम एरियामा 74 घरधुरी छन् र 74 घरधुरी मध्ये पनि हाम्रो यो कमजोर भू बनोट भएको कारणले गर्दाखेरि गत 2074 सालदेखि 1-2 जना विस्थापित भएको अवस्था छ। पहिरोले विस्थापित भएकाहरूमध्ये 6 घर परिवार आधारभूत विद्यालयमा आश्रम लिएर बसेका छन् भने केही गाउँकै पैयौँ पाटामा त्रिपालको छाप्रो र अन्य आफन्तको घरमा बसेका छन्। अन्नपूर्ण गाउँपालिकाले चाहिँ वडा नम्बर 3 मा अगर जग्गा उपलब्ध गराउन सक्यो भने पालिकाले पनि त्यसमा खर्च गरेर नेपाल सरकारको आउने 3 लाख भन्नुभएको छ, त्यो गरेर संस्थादेखि कम्प्लिटली हामीले एउटा बस्ती नै एउटा सार्ने
प्रोग्राम पनि छ, छलफल पनि छ। बाढी र पहिरोको चपेटामा परेका अधिकांश स्थानीयमा बस्ती स्थानान्तरण गर्नुपर्ने देखिएको भए पनि उपयुक्त जग्गाको बन्दोबस्त चुनौतीको रूपमा देखिएको छ। बाढी र पहिरोले 2 जनाको ज्यान जानुका साथै 135 घर परिवार पूर्ण रूपमा विस्थापित भइसकेका छन्। धीरेन खत्री, म्याग्दी। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापाले आर्थिक अनियमितता गरेको भन्दै स्थानीयवासी अनसनमा बसेका छन्। नगरपालिकाको मुख्य गेटमै अनसनमा बसेकाहरूले गत आर्थिक वर्षमा सञ्चालन भएका योजना र विकास निर्माणका कामहरूको आयव्यय सार्वजनिक गर्न माग गरेका छन्। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापाले व्यापक भ्रष्टाचार गरेको भन्दै यहाँका स्थानीय जनताहरू हिजोदेखि आमरण अनसनमा बसेको छ र 7 बुँदे माग सहित उहाँहरू आमरण अनसनमा बसेको हो। मेरो छोराले यो बाटाको निकास र एउटा त्यहाँको यो एग्रिमेन्ट देखाउनु भन्दाखेरि मेरो छोरालाई अध्यक्षले कुटो ज्यानको बाजी राखेको उसले जहाँ पनि जे पनि गर्न सक्छ, गोली हान्न उडाइदिन्छु भन्नु। साहबले अब प्लोटिङ गरिदिनु हो। अब प्लोटिङ गरेपछि सुकुम्बासीले पाइन्छ, यहाँ जग्गा जमिन पाइन्छ भनेर हामी घर बनाउनु आऊ भने हामी घर बनाइ बस्यो, पछि गएर घर काटिदियो। मेयर थापाले व्यापक भ्रष्टाचार गरेको हो र यसको छानबिन हुनुपर्छ र मेयर भरत थापाको सम्पत्ति शुद्धिकरण पनि हुनुपर्छ माग गर्दै उहाँहरू हिजोदेखि आमरण अनसन नै थाल्नु भएको छ। बागमती नगरपालिका व्यापक भ्रष्टाचार भयो होइन भनेर चाहिँ म यो आमरण अनसन बसेको। अनि यो भ्रष्टाचार भएको चाहिँ अख्तियारबाट चाहिँ छानबिन हुनु पर्यो र यो कालो धनलाई चाहिँ यो शुद्धिकरण आयोगले चाहिँ सम्पत्ति शुद्धिकरण आयोगले चाहिँ छानबिन गर्नु पर्यो भन्ने एउटा माग हो। उहाँले आवाज उठाउँदाखेरि गुन्डा लगाएर मेयर भरत थापाले कुटपिट समेत गरेको पीडितहरूले बताएको छ। एभी न्यूज खबरको लागि बख्तियार अली। सुदूरपश्चिमका किसानहरू यति बेला धानखेतमा मल राख्न रासायनिक मल नपाएर समस्यामा परेका छन्। एकातिर कोरोना संक्रमणको उच्च जोखिम छ भने अर्कोतिर बजारमा मल नपाउने अवस्था छ। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका छन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यति बेला शास्ति छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदा चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारी रहनुपर्ने बाध्यता छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। कोरोनाको संक्रमणको दर दैनिक बढ्दै गएको अवस्थामा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल नपाउने चिन्ताले सताएको छ। मल पाउँदै पाएन। प्रत्येक वर्ष तपाईँको कहिले डिजल नपाउने, कहिले युरिया डिएपी नपाउने, यो समयमा खेती किसानी गर्ने समयमा वर्षेनी यस्तै भइरहेको छ। अब मल उपलब्ध नगराइदिएर यहाँ मलको अभावमा धान पनि कम फल्न सक्ने स्थिति देखिरहेछ यो साल। सुदूरपश्चिममा अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजदात छैन। आपूर्तिको 30% जिम्मा पाएको साल ट्रेडिङ कर्पोरेसन धनगढी शाखामा मलको मौजदात शून्य छ। वीरगञ्जमा 34,000 मेट्रिक टन युरिया आएको र त्यसमध्ये 10% मल सुदूरपश्चिम प्रदेशका लागि छुट्याइएको छ। त्यो मध्ये 700 मेट्रिक टन मल बिक्री भइसकेको छ। बाँकी आउन साथ वितरण हुने साल ट्रेडिङले जनाएको छ। अब आजसम्म करिब 700 मेट्रिक टन मल आएर वितरण भइरहेछ र बाँकी मल पनि त्यो क्रमशः 15 दिनभित्र यहाँ आउँछ र हामीले सहकारीहरूलाई चाहिँ धनगढीमा आउनु नपर्ने र अग्रिम उहाँहरूलाई जानकारी गराएर भिडभाड नगरिकन त्यो मल चाहिँ हामीले वितरण कार्य चाहिँ गरिरहेछौँ। मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ। तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजदात शून्य छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले भने मल आपूर्ति सहज बनाउन पहल भइरहेको जनाएको छ। मल आयो भने मलाई लाग्छ अब आउने सिजनमा मलहरू अभाव हुँदैन र त्यो अनुसार जस्तै मानौ यदि कदमकडापी अभाव भयो भने प्रदेश सरकारले हामीले जस्तै मानौ बिना अनुदानको मलहरू जुन छ नि त, अब त्यो मल पनि किसानले रुचाइराखेका छन्, गरिराखेका छन्। त्यसमा चाहिँ केही सब्सिडीहरू, केही अनुदान दिने भनेर प्रदेश सरकारले हामी बजेटको व्यवस्था गरेका छौँ। मल आपूर्ति गरिरहेको कृषि सामग्री र साल ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मल उपलब्ध छैन।
डिएपी मल न्यून मात्रामा पाए पनि युरिया मल भने सुदूरपश्चिममा हाहाकार छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% भएको जनाएको छ। मन्त्रालयका अनुसार अब विमानस्थलमा बत्ती, उपकरण जडान लगायत केही प्राविधिक काम मात्रै बाँकी छ। टर्मिनल भवनभित्र उपकरण जडानको काम, ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण मेसिन, एसी लगायत उपकरण जडानको प्रक्रियामा रहेको बताइएको छ। कोरोना संक्रमणपछिको अवस्थामा पनि विमानस्थल निर्माणको काम निरन्तर भइरहेको छ। गौतम बुद्ध विमानस्थल अङ्ग्रेजी नयाँ वर्ष 2021 को सुरुवातबाट सञ्चालनमा ल्याउने तयारी छ। विमानस्थलको निर्माण सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालिएको थियो। विमानस्थल निर्माणमा 7 अर्ब 32 करोड विनियोजन गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मैथिली तथा थारू समुदायका महिलाले मनाउने जितिया पर्व आज सम्पन्न भएको छ। महिलाहरूले थुक पनि ननिलेर 36 घण्टासम्म व्रत बसी पर्व सम्पन्न गरेका हुन्। सप्तमी, अष्टमी र नवमी तिथिमा मनाइने यो पर्वमा सन्तानको आरोग्य कामना सहित कठोर व्रत गरिने चलन छ। यस पर्वको सप्तमी तिथिमा व्रतालुले नहाय खाय विधि पूरा गर्ने गर्दछन्। अष्टमी तिथिमा व्रतालुले पोखरी, तलाउमा स्नान गरी भगवान सूर्यलाई अर्घ दिने गर्दछन्। साथै जिमुतवाहन व्रतको महत्त्व, पर्वको शुभारम्भ र जिमुतवाहन देवताको बारेमा कथा सुन्ने गरिन्छ। नवमी तिथिमा व्रतालुले स्नान गरेर पूजा गरेपछि यो पर्व समापन हुने गर्दछ। यो पर्वमा जिमुतवाहन नामक लोक देवताको पूजा गरिन्छ। जितिया व्रत गर्नाले सन्तानको दीर्घायु र आरोग्य रहनुका साथै खास गरी कुनै आकस्मिक खतराबाट रक्षा हुने विश्वास रहेको पाइन्छ। उपचारका क्रममा बिरामीको मृत्यु भएको विषयलाई लिएर वीरगञ्जको नारायणी अस्पतालभित्र आफन्तले प्रदर्शन गरेका छन्। उपचारको क्रममा मृत्यु भएका बाराको कोल्हवी नगरपालिका 4 सपहीका 23 वर्षीय विक्रम चौधरीका आफन्तले अस्पतालमा प्रदर्शन गरेका हुन्। आफन्तले घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारबाहीको माग गरेका छन्। परिवारका सदस्य सहित छानबिन समिति गठनको माग पनि उनीहरूको रहेको छ। अस्पतालले डाक्टर रामपुकार शाहको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति यसअघि नै गठन गरिसकेको छ। भदौ 21 गते आइतबार अस्पताल भर्ना भएका चौधरीले उपचार नपाउँदा मृत्यु भएको आफन्तको आरोप छ। मृतकका आफन्तले हिजो अस्पताल विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी समेत दिएका छन्। अर्घखाँची कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएको छ। 25 जना कैदीको क्षमता रहेको कारागारमा दोब्बर बढीलाई राखेपछि उनीहरू कष्टकर जीवन बिताउन बाध्य भएका छन्। बजेट अभावले कारागारको स्तरोन्नति हुन नसक्दा कैदीहरू समस्यामा परेको जेलर कृष्ण प्रसाद आचार्यले बताएका छन्। कारागार व्यवस्थापन विभागबाट गत वर्ष एउटा भवन बनेपछि टालटुल गरेर त्यसमा अहिले कैदीबन्दी राखिएको छ। हाल कारागारमा 3 जना महिला र 56 जना पुरुष गरी 59 जना कैदीबन्दी रहेका छन्। भरतपुर अस्पतालद्वारा सञ्चालित भरतपुर प्रयोगशालालाई स्काइलार्क एग्रो अविनाश ग्रुपले 1 थान स्वचालित पीसीआर मेसिन सहयोग गरेको छ। ग्रुपका अध्यक्ष गुरचन्द्र विष्टले मेसिन अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारी र प्रयोगशाला प्रमुख डाक्टर नीतू अधिकारीलाई हस्तान्तरण गरेका हुन्। विष्टले सामाजिक उत्तरदायित्व अन्तर्गत मेसिन हस्तान्तरण गरिएको जानकारी दिए। हस्तान्तरण कार्यक्रममा भरतपुर
महानगर प्रमुख रेणु दाहालले सरकारी तवरबाट खरिद प्रक्रिया ढिला हुने भएकाले निजी क्षेत्रको सहयोग अहिलेको अवस्थामा अतुलनीय रहेको बताएकी छन्। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अधिकारीले नतिजा चाँडो निकाल्नका लागि आरएनए एक्सट्र्याक्टर मेसिन स्वास्थ्य मन्त्रालयसँग माग गरिएको जानकारी दिए। स्काइलार्क एग्रो ग्रुपले करिब 50 लाख हाराहारीको लगानीमा जर्मन कम्पनीको स्वचालित मेसिन अस्पताललाई उपलब्ध गराएको हो। यसअघि भएको पीसीआर मेसिनले एक पटकमा 96 वटा नमुना परीक्षण गर्ने गरेको थियो। नयाँ मेसिन आएसँगै दैनिक 1000 नमुना परीक्षण गर्न सकिने अस्पतालले जनाएको छ। अस्पतालले अब दैनिक 500 नमुना पहिले भन्दा छिटो परीक्षण गर्न सकिने जनाएको छ। भरतपुर अस्पतालको प्रयोगशालामा हालसम्म 23,000 भन्दा बढी नमुना परीक्षण गरिएको छ। परीक्षण गरिएकोमा 1200 संक्रमण पुष्टि भएको छ। मोरङको सुन्दर हरैचामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गर्न उपयोगी मानिएको गुर्जो जडीबुटी वितरण सुरु गरिएको छ। औषधीय गुण भएको गुर्जो कोरोना जोखिम पत्रकारिता समूहले वितरण थालेको हो। कोरोना भाइरससँग लड्न सहयोग पुगोस् भनेर गुर्जो बाँड्न थालिएको पत्रकार समूहले जानकारी दिएको छ। पत्रकारको प्रयासको नगरपालिकाले समेत प्रशंसा गरेको छ। गुर्जो छ यो लगेर हामीले चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर चाहिँ बेलुका तातो पानीमा चाहिँ कुटेर चाहिँ हालेर यसलाई चाहिँ तपाईँको बिहान एक गिलास जस्तो खाने गर्ने र यो चाहिँ त्यसरी खाएपछि हामीलाई चाहिँ इम्युनिटी पावर भन्ने जुन हुन्छ त्यो चाहिँ रोगसँग लड्ने सक्ने क्षमता भएको हुनाले चाहिँ हामीले यो बाँड्ने क्रम जारी रहेको छ र त्यसरी हामीले जनचेतनामै जगाउने गरेका छौँ। पहिलो चरणमा कोरोना संक्रमणको जोखिमको समयमा समेत सेवा प्रदान गर्दै आएका नगरपालिका प्रहरी मजदुरहरूलाई गुर्जो वितरण गरिएको छ। 4 कोसे झाडी क्षेत्रबाट संकलन गरिएको गुर्जो पछिल्लो समय स्थानीय बजारमा समेत बिक्री वितरण हुने गरेको छ। सुन्दर हरैचा नगर क्षेत्रमा हालसम्म 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणपछि समस्यामा परेका बर्दियाका सुत्केरी र गर्भवती महिलालाई राहत सामग्री उपलब्ध गराइएको छ। महिला अधिकारका क्षेत्रमा काम गर्दै आएका ओरेक नेपालले 3 स्थानीय तहका 100 जना महिलालाई राहत उपलब्ध गराएको हो। राजापुर र गुलरिया नगरपालिकाका साथै बडैयाताल गाउँपालिकाका महिलालाई स्वास्थ्य सामग्री सहित राहत उपलब्ध गराइएको हो। र कमाउन सक्ने अवस्था छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदमै समुदायमा अति विपन्न रहेका गर्भवती महिला र सुत्केरी महिलाहरूको लागि चाहिँ थोरै भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले केही खाद्यान्नहरू र स्वास्थ्यको केही सामानहरू चाहिँ वितरण गरेका छौँ। स्थानीय तहको समन्वयमा महिलालाई 25 किलो चामल सहित राहत सामग्री उपलब्ध गराइएको हो। सरसफाई सामग्री सहित राहत प्राप्त गरेपछि सुत्केरी तथा गर्भवती महिलाहरूले खुसी व्यक्त गरेका छन्। गुलरिया नगर प्रमुख मुक्तिनाथ यादवले राहतले लकडाउन प्रभावित सुत्केरी तथा गर्भवती महिलाको केही दिनको भए पनि समस्या समाधान हुने विश्वास व्यक्त गरे। बागलुङमा मानव सेवा आश्रमले 5 वर्षदेखि समाजमा अलपत्र परेका घर परिवारबाट अपहेलित भएर सडकमा पुगेकालाई हेरचाह गरिरहेको छ। आश्रममा महिला, अपाङ्ग, बालबालिका, मानसिक सन्तुलन ठिक नभएका 40 जनाले आश्रय पाएका हुन्। आश्रमका लागि विभिन्न व्यक्ति र संस्थाले सहयोग उपलब्ध गराउँदै आएका छन्। नेपालीहरूको मुखिदानकै सहयोगमा आजसम्म चलिरहेको छ र आज पनि उहाँहरूले वार्षिक उत्सवको बेला यसरी चामलहरू लिएर आइदिनु भएको छ। कतिले आफ्नो जन्मदिनमा, कतिले वार्षिक उत्सवहरूमा यसरी मानव सेवा आश्रममा आवश्यक परेको खाद्यान्नहरू कतिले सोधेर कतिले बुझेर लिएर आइदिनु भएको छ। यसरी नै आश्रम सञ्चालन भइरहेको छ। भन्न चाहन्छु यसरी आश्रममा आएको आश्रम नियमित रूपमा सञ्चालन गर्नका लागि बागलुङका समाजसेवीहरूले अक्षय कोष स्थापना गरेका छन्। विदेशी सहयोग नलिने घोषणा गरेको आश्रम नेपालीहरूको मुठीदानबाट सञ्चालन भइरहेको छ। आश्रममा रहेका व्यक्तिलाई जिल्लावासीले विभिन्न पर्व उत्सवको अवसरमा खाना खुवाउँदै आएका छन्। आश्रममा बस्ने व्यक्तिको स्वास्थ्य उपचारका लागि स्वास्थ्य कर्मीको समेत व्यवस्था
गरिएको छ। सामाजिक सञ्जाल दुरुपयोगको आरोपमा पक्राउ परेका बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेका पण्डित चन्द्रकान्त पौडेल लिखित माफी मागेपछि छुटेका छन्। एभिन्यूज सहकर्मी राजेश चन्द्र राज भण्डारी लगायत 3 पत्रकारको चरित्र हत्या र मानमर्दन गरेको आरोपमा उनी पक्राउ परेका थिए। प्रहरीका अनुसार पत्रकारसँग माफी मागेर गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाएपछि छाडिएको हो। पौडेलले आफूले चरित्र हत्या गरेकोमा क्षमा मागेका छन्। भाइहरूको चाहिँ नि अपमान भयो भन्ने गुनासो पनि भयो। तदनुरूप मैले 24 घण्टा जिल्ला प्रहरी कार्यालय बागलुङमा सो रियलाइज गर्ने एउटा मौका पनि पाएँ र यो अवसर प्रदान गर्नुहुने सबैमा धन्यवाद। र यदि मैले कसैको मन दुखाएको छु, कसैको चित्त दुखाएको छु भने सबैजनालाई म कान समाएर माफ गर्नु होला भन्न चाहन्छु। यहाँसम्मको साथको लागि यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पौडेलले राजनीतिज्ञ, कर्मचारी र सामाजिक अगुवाहरूका बारेमा समेत सामाजिक सञ्जालमा जथाभावी लेख्दै आएका थिए। कुडुले स्थित मुक्तिनाथ संस्कृत वेद विद्याश्रममा समान शिक्षाको व्यवस्था हुनुपर्ने र जातका आधारमा कसैलाई वञ्चित गर्न नहुने विषयको सकारात्मक अभियान चलाए पनि सामाजिक सञ्जालमा जथाभावी लेख्न थालेपछि जिल्लामा उनको कारबाहीको माग हुँदै आएको थियो। प्रधानमन्त्री केपी ओलीले एसिड प्रहार गर्नेलाई कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने बताएका छन्। प्रधानमन्त्री ओलीले एसिड प्रहार जस्तो अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न 15 दिनभित्र कानुन मस्यौदा तयार गरिसक्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। देशभर एसिड आक्रमणका घटनाहरूमा परेका मध्ये 12 जना पीडितहरू सहभागी बिहिबारको विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले वीर र शिक्षण अस्पतालमा उपचारको प्रबन्ध मिलाउने, पीडितहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने र नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत सरकारले बेहोर्ने घोषणा गरेका हुन्। एसिड प्रहार गर्नेलाई अपराधीको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले उनीहरूको सम्पत्ति रोक्का गरी उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरण पोषण गर्ने, पीडितलाई छिटो अस्पताल पुर्याएर उपचार गर्ने व्यवस्था सरकारले मिलाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। तत्कालबाट सम्पत्तिमा रोक लगाउने र उपचार खर्च र क्षतिपूर्ति भराउने अनि त्यसमा दण्ड भोगाउने, दण्डका निम्ति जरिमाना भोगाउने, यसका निम्ति हामीले उसको सम्पत्ति सिज गर्नका लागि तत्काल रोक्ने जस्ता कामहरू गर्नुपर्छ। अब उपरान्त तपाईँहरू ढुक्क भए हुन्छ। तपाईँहरूको उपचारको अब आगामी दिनमा पनि सरकारले फ्रम द भेरी बिगिनिङ घटना घट्ने बित्तिकैदेखि जहाँ नजिकको हस्पिटलमा पुर्याइन्छ त्यहाँको खर्च होस् अथवा त्यसलाई डेडिकेटेड हस्पिटलमा सिफ्ट गरेर त्यहाँ उपचार गर्दाको खर्च होस्, त्यो सबै सरकारले बेहोर्छ। आक्रमणपछि पढ्न चाहनेहरूका लागि निःशुल्क पठन पाठनको प्रबन्ध मिलाउने, तालिम, रोजगारी, सहुलियतपूर्ण ऋण दिएर व्यवसाय गर्न प्रोत्साहित गरिने र जीविकोपार्जनको प्रबन्ध सरकारले मिलाउने समेत उनले बताए। यो पढाइका लागि चिन्ता गर्नु पर्दैन। जहाँ जति जुन विषयमा पढ्न चाहने हो, अब आफूले राम्रो पढ्नुपर्छ र जुन विषय पढ्न चाहेको त्यस विषयमा पढ्न योग्यता त आफूले हासिल गर्नु पर्यो। मेडिसिन पढ्न पनि पाइन्छ, नर्सिङ पढ्न पनि पाइन्छ, इन्जिनियरिङ पढ्न पनि पाइन्छ, म्यानेजमेन्ट पढ्न पनि पाइन्छ, अरू विषय पनि पढ्न पाइन्छ। तर त्यो पढ्ने चाहिँ अब कुनै नम्बर प्राप्त गर्ने कुरामा चाहिँ विद्यालयले सहुलियत दिँदैन। त्यस कारण त्यो चाहिँ आफूले प्राप्त गर्नुपर्छ, त्यसमा आफूले मेहनत गर्नुपर्छ। मेहनत गर्नका लागि जोड बल, मद्दत, साथ सहयोग सरकारले दिन्छ। गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बा हम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतलाई राखेर भएको अन्तर्क्रियामा सम्बन्धित मन्त्रालय र निकायहरूलाई आफ्नो कार्यक्षेत्रको जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री ओलीले निर्देशन समेत दिएका थिए। मानिसहरूमा एउटा सजगता, सचेतनता ल्याओस्, कानुन कार्यान्वयनमा कडाइ ल्याओस्, अनुगमनमा प्रभावकारिता ल्याओस्। यसका थुप्रै पक्षहरू चाहिँ सही ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्न सक्ने।
प्रधानमन्त्री ओलीले भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताए। जारी लकडाउन र निषेधाज्ञाका कारण केराले बजार मूल्य नपाएपछि बारा निजगढका किसानले केरा गाई बस्तुलाई खुवाउन थालेका छन्। खेतबारीबाटै प्रति कोसा 5 रुपैयाँमा बिक्री हुने केरा अहिले प्रति कोसा 1 रुपैयाँ पनि मूल्य नपाएपछि केरा खेतबारीमै कुहिन थालेका छन्। प्रति बिघा 2 देखि 3 लाखसम्म मुनाफा लिँदै आएका किसानहरूले केराको मूल्य नपाएपछि वस्तुभाउलाई खुवाउन थालेका छन्। केरा व्यवसायी लक्ष्मी खरेलले मूल्य नपाएपछि गाई बस्तुलाई केरा खुवाउन थालेको बताइन्। खेतबारीबाटै प्रति कोसा 5 रुपैयाँमा बिक्री हुँदै आएको केरा विगत लामो समयदेखि चलेको लकडाउनले प्रति कोसा 1 रुपैयाँ पनि मूल्य नपाएपछि केरा खेतबारीमै कुहिन थालेको उनले गुनासो गरिन्। लकडाउनले गर्दाखेरि सबै केरा कुहिएर गएर जम्मै बस्तुलाई अब के 1 रुपियाँमा अस्ति 1 रुपियाँ लिएर अनि बस्तुलाई खानिदिने भनेर लान लागेको कोही बारीमा कुहिएर गयो। यसअघि यो समयमा केराबारी वरिपरि गाडीका लाइन लाग्ने विगत सम्झँदै एक किसान भन्छन् अहिले भने सुनसान छ। हावाहुरी र लामो अवधिको लकडाउनले निम्त्याएको महामारीले निजगढका केरा व्यवसायी उठ्न नसक्ने अवस्थामा पुगेका छन्। किसानहरूको गएको हावाहुरीले 100 बिघा केरा खेती नोक्सान भयो। त्यस पछाडि लगतै यो कोरोनाको कारणले गर्दा बजार भाउ लकडाउनले बजार भाउ पनि पाउन सकेन। विगतमा 5 रुपियाँमा गइरहेको केराहरू यसपालि 2 रुपियाँ 1.5 रुपियाँमा त्यो पनि सबै बारीमा कुहिएर गाई बस्तुलाई खुवाए। यता निजगढ नगरपालिकाले विभिन्न कारणले निम्त्याएको यो विपदबाट किसानहरूको मनोबल गिर्न नदिन प्रदेश केन्द्र सरकारसँग राहतका निम्ति पहल भइरहेको जनाएको छ। गर्ने भनेको स्थानीय सरकारले गर्ने भनेको उहाँहरूलाई दिने सुविधाहरूमा नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकारलाई घचघचाउने काम र हामी स्थानीय तहबाट पनि उहाँहरूलाई सुविधा के दिन सक्छौँ र चाहिँ मैले चाहिँ निरन्तर उहाँहरू किसानमा के अरे केरा खेतीप्रति चाहिँ आकर्षित हुन्छ भन्ने हामी लागिरहेको अवस्था छ। चिनी मिलले समस्यामा भुक्तानी नदिएपछि पछिल्लो समय उखु किसान केरा खेतीतर्फ आकर्षित भएका छन्। निजगढ नगरपालिकाभित्र मात्रै करिब 1200 बिघा भन्दा बढी क्षेत्रफलमा व्यावसायिक केरा खेती हुँदै आएको छ। इन्दिप कोइराला, बारा। पर्यटकीय जिल्लाका रूपमा चिनिने दोलखाका होटेलहरू यति बेला सुनसान छन्। हजारौं पर्यटक घुम्न पुग्ने दोलखामा यो समयमा चहल पहल बढिरहेको हुन्थ्यो। तर कोरोना महामारीले देश पुरै लकडाउन भएको बेला यति बेला दोलखा सदरमुकाम चरीकोट सुनसान छ। सदरमुकाम चरीकोट हुँदै पुगिने धार्मिक स्थल कालिचोक मन्दिर र भीमेश्वर मन्दिर दर्शन गर्न आउने पर्यटकले भरिभराउ हुने चरीकोटका होटेलहरू यति बेला सुनसान रहेका छन्। होटेल व्यवसाय नै धराशयी बन्दै गएको व्यवसायी गुनासो गर्छन्। पर्यटक आउने बेला र व्यापार हुने बेला लकडाउनले होटेल व्यवसाय नै चौपट भएको व्यवसायीहरू बताउँछन्। 6 महिना अगाडिदेखिको लकडाउन र निषेधाज्ञाको कारणले अब दोलखाको पर्यटनको अवस्था चाहिँ अब सुरुका दिनहरूमा पनि अब यो लामो साँगुदेखि लिएर चरीकोटसम्मको बाटोको कारणले सुस्ताएको थियो र यो 6 महिनापछि त प्राय शून्य अवस्थामा पुगेको छ र पर्यटन व्यवसायीहरू चाहिँ अहिले अत्यन्तै नाजुक अवस्थाबाट गुज्रिराखेका छन् र केही सञ्चालनमा आएका होटलहरू बन्द भइसकेका छन्। सरकारले राहतका कार्यक्रम ल्याएपछि मात्र कोरोनापछि होटेल व्यवसायले गति लिने व्यवसायीको भनाइ छ। लकडाउनले करोडौं लगानी गरेका होटेल व्यवसायी चरीकोटमा ठप्प छ। बैंकले किस्ता तिर्न पटक पटक फोन गर्ने गरेको उनीहरूको गुनासो छ। अहिले हाम्रो चाहिँ यो बन्दले गर्दाखेरि लकडाउनले गर्दाखेरि होटल व्यवसायलाई चाहिँ एकदमै धेरै ठुलो समस्या परेको छ। अहिले हामीलाई यो सरकारले पनि खासै केही हेरेको नि छैन। कोरोना जोखिम बढेसँगै दोलखामा साउन 31 गतेदेखि लकडाउन कडाई गरिएको छ। भीमेश्वर नगरपालिका सिल समेत गरिएको छ। अब भने दोलखामा लकडाउन केही खुकुलो पार्नुपर्ने व्यवसायको माग छ। जिल्लामा हालसम्म 37 जना कोरोना संक्रमित फेला परेका छन्। सुजन काफले, दोलखा। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा गौशाला निर्माण गरिएको छ। स्थानीयवासीले 2075 सालमा गौ संरक्षण समिति गठन गर्दै चन्दा सङ्कलन गरी गौशाला निर्माण गरेका हुन्। तर आर्थिक अभावमा गौशाला पूर्ण रूपमा सञ्चालनमा भने आउन सकेको छैन।
करिब 3 करोडको लगानीमा निर्माण सम्पन्न भएको गौशालामा प्रदेश सरकारले 23 लाख र स्थानीय सरकारले 5 लाख मात्र सहयोग गरेको हो। करिब 150 बढी गाईहरूको व्यवस्थापन गर्न सक्ने क्षमता रहेको गौशालामा हाल 45वटा मात्र गाईहरू रहेका छन्। तर चरनको उपयुक्त ठाउँ नहुँदा समस्या भएको गौशालामा खटिएकाहरू बताउँछन्। यहाँ व्यक्तिगत सम्पत्ति कमाउनका लागि यो तछाड मछाड छ, फेरि सुँगुर पालन, बाख्रा पालन, बाख्रालाई छोडुवा छ, गाईलाई प्रतिबन्ध छ। ल हेर, भैँसीलाई त्यहाँको भएको गाईको बाछाको चरन पनि नराखेर मसेछ। ऊ अस्ति भर्खरै यहाँ वडाकै सरकारले ल्याएर एउटा कुनै पुरुषको स्मृतिमा उहाँहरूले वृक्षारोपण गरेको, त्यो वृक्षारोपण एउटा पनि छैन। गौशाला निर्माण गर्दा सबैको साथ र सहयोगले भएको भए पनि अहिले भने कुनै पनि निकायले साथ नदिएको गौशाला संरक्षण समितिको गुनासो छ। सचिव एवं प्रवक्ता यसपाल अवस्थीले बताए, नगरपालिकाले खास हेरिदिनु, नगरपालिकाले आफ्नो गौशालामा करोडौँ खर्च गरेका छन् र हाम्रो गौशालामा चाहिँ यहाँ आएर प्रत्येक हामी गौशाला खासै सक्दैनौँ व्यवस्थापन गर्न भन्छन्। हामी यहाँको बासिन्दा भने हामीले गरेर सक्छौँ। साथ र सहयोग मिलेपछि यो गौशालालाई हामीले सुदूरपश्चिमकै आधुनिक गौशाला बनाउने, एक नम्बरकै गौशाला बनाउने विचार। गौशाला निर्माण गरिसकेपछि गाईको गोबरबाट कम्पोस्ट मल निर्माण गर्ने र मलमूत्र सङ्कलन गरी औषधिको रूपमा प्रयोग गर्ने लक्ष्य रहेको छ। तर आर्थिक अभावका कारण गाईको हेरचाह गर्ने मानिसहरू समेत राख्न नसकेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। न्यून शुल्कमा 4-5 हजारमा चाहिँ यही समितिले बेहोर्ने गरेर, चन्दादाताहरूले बेहोर्ने गरेर उहाँ चाहिँ काममा लाग्नु भएको छ र समग्र रूपमा यो गौशाला चाहिँ एकदमै धराप अवस्थामा परिसकेको छ। उता पश्चिमतिरबाट मोहना नदीले काट्दै गरेर अब केही छैन, 50-60 मिटर मात्र बाँकी छ। यत्रो चाहिँ 2.5-3 करोडको संरचना समयमै तत्पन्न भएन भनेपछि यसलाई पनि एकदमै समस्यामा छ गौशाला। स्थानीय नागरिकले चन्दा सङ्कलन गरी निर्माण गरेको गौशालामा प्रदेश सरकार र स्थानीय तहले चासो नदिँदा कतिपय गौशालाहरू निर्माण भए पनि सञ्चालनमा आउन सकेका छैनन्। विवेक नागरी, कैलाली। स्थानीय तहमा बेथिति बढ्दै गएको गुनासो आइरहेका बेला बैतडीको एक नगरपालिकामा पनि आर्थिक अनियमितता बढेको जनगुनासो आइरहेको छ। नगरपालिकाका नाममा आधा दर्जन बढी घर भए पनि व्यक्तिको घरमा भाडा तिरेर बस्दै आएको भन्दै नगरपालिका पदाधिकारीको आलोचना हुँदै आएको छ। कोरोना नियन्त्रणमा बैतडीको पाटन नगरपालिकाले सबैभन्दा बढी 1 करोड 73 लाख खर्च गरेको थियो। त्यस्तै सडकका डिपिआर बनाउने भन्दै 47 लाख खर्च गरे पनि त्यो अनुसार काम भने भएको देखिँदैन। मासिक 1 लाखसम्म इन्धनमै खर्च गर्ने पाटन नगरपालिकाले अहिलेसम्म 12 लाख घर भाडामै खर्च गर्दै आएको छ। नगरपालिका मातहतका आधा दर्जन पुराना भवन जीर्ण अवस्थामा छोडी निजी भवन भाडामा लिएर आलोचित बनेको पाटन नगरपालिकाले यसपल्ट भने भाडा सम्झौता खारेज गरेर आफ्ना पुराना भवन मर्मत गर्न थालेको छ। मान्छेले बाहिर झट्टै हेर्दाखेरि नगर प्रमुखले यसो गरेन उसो गरेन भन्ने किसिमको कुरा हुन्छ, तर त्यो नगर प्रमुखले गर्ने नगर्ने कुरा निर्भर केमा हुँदो रहेछ त भन्दाखेरि तपाईँको चाहिने एउटा टिम चाहिने नभएर त्यो चाहिँ काम अगाडि नबढ्दो रहेछ। स्थानीय तहले मनपरी रूपमा खर्च गर्दा बेरोजु बढ्दै गएर आलोचित बन्दै गएका छन्। स्थानीय तहमा दक्ष कर्मचारी नभएर पनि समस्या भइरहेको देखिन्छ। स्थानीय तहमा मुख्य हुन्छ उसले कस्तो भिजन दियो, जनप्रतिनिधिले कसरी बुझे, अनि उसले प्रोग्राम कसरी लन्च गर्यो, टाइममा कार्यक्रम योजना सञ्चालन गऱ्यो भने समयमा सकिन्छ। असार हामी जहिले पनि विकासलाई असार रूपमा लग्यौँ, त्यो नै हाम्रो पहिलो कमजोरी हो। हामी त्यसलाई असारमा नलगेर अहिलेदेखि हामी प्लानमा गरेर टेन्डर प्रक्रियादेखि अघि बढ्छौँ। त्यसले गर्दा हामीलाई चैत वैशाखमै योजना सम्पन्न हुन्छ। बैतडीका प्राय स्थानीय तहहरूमा जनप्रतिनिधिहरूले आफू खुसी योजना बनाउने र निमित्त भएर काम गरिरहेका प्रशासकीय अधिकृतले त्यही अनुसार खर्च गर्ने गरेका छन्। लोकेश साउद, बैतडी। सिन्धुलीको दुधौली स्थित पत्रिङ्गामा कष्टकर जीवन बिताउँदै आएका मुसहरका लागि सुरु गरिएको एकीकृत नमुना बस्ती निर्माणको काम अन्तिम चरणमा पुगेको छ। जनता आवास कार्यक्रम अन्तर्गत 42 परिवारका लागि थालिएको घर निर्माणको काम सम्पन्न भएपछि विपन्न मुसहरको जीवनमा सुधार आउने अपेक्षा गरिएको छ। हामी सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 यो तल्लो पत्रिङ्गामा छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ नयाँ एकतले भवनहरू अहिले लहरै बनिएका छन् र यो अहिले नवनिर्मित बस्ती यो निर्माण सम्पन्न हुन गइरहेको जस्तो आभास मिल्दछ। खास गरिकन नेपाल सरकारको
जनता आवास कार्यक्रम अन्तर्गत घरबार नहुने मानिसहरूलाई नेपाल सरकारले घर आवास निर्माण गर्ने कार्यक्रम अन्तर्गत यो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको वडा नम्बर 11 तल्लो पत्रिङ्गाका लामो समयदेखि घरवासविहीन यहाँका मुसर जातिहरूलाई यो एकीकृत बस्तीको रूपमा बसाउनको निम्ति यो जिल्ला स्थित शहरी विकास तथा भवन डिभिजन कार्यालयले यो निर्माण गरिरहेको यो मुसर एकीकृत बस्ती हो। त्योभन्दा अब राम्रो के चाहियो भनेदेखि अब चाहे टोइलेट बनिदियो भने सब थोक अब घर घरमा भइसकेपछि अब योभन्दा राम्रो के हो। अब त्यही एउटा समस्या मैले चाहिँ देखेको त्यही पानीको समस्या मात्र छ। धेरै दुःख भएको थियो अनि यतो ठाकुरको घर थियो सबै ठुक्क पानी परेर हेलमेटमा भएको थियो अनि खेर राम्रो भयो। मुसर जातिहरू जो पिछडिएका थिए र उनीहरू अति विपन्न थिए र गरिब थिए र उनीहरूलाई यो व्यवस्थित बस्तीको रूपमा राख्नुको निम्ति नेपाल सरकारले अघि सारेको जनता आवास कार्यक्रम अन्तर्गत यी बस्तीहरू अहिले तीव्र ढङ्गले यहाँ निर्माण भइरहेका छन्। शहरी विकास तथा भवन डिभिजन कार्यालयले करिब 1,41,00,000 लागतमा यो छिटोभन्दा छिटो यो योजनालाई सम्पन्न गरेर मुसर जातिहरूलाई यो हस्तान्तरण गर्ने कार्यक्रम छ। यहाँका लाभग्राही मुसरहरूलाई असोज 3 गते संविधान दिवसको अवसरमा यसको साँचो हस्तान्तरण गर्न सकिन्छ कि त्यसको तयारीमा हामी लागिरहेका छौँ। भनेपछि मिस्त्री छ हाम्रो 60-70 जना मिस्त्री भिडिरहेको छ। राति बिहान 6 बजेदेखिबाट बेलुका 8 बजेसम्म हामीले न्यूनतममा काम गरिरहेको छ र हामीले अब गत 3 दिनमा सक्ने हुने योजना गरेका छौँ। यो सिन्धुली जिल्लाको यो दुधौली नगरपालिकाको तल्लो पत्रिकामा निर्माण भइरहेको यो बस्ती निर्माणको कामले पनि सरकारको लक्ष्यलाई पूरा गर्नको निम्ति एक कदम भूमिका खेलेको छ र निकट भविष्यमै यहाँका मुसरहरूले यो भवनहरूमा आवास पाउनेछन् र उनीहरूका सन्ततिहरूलाई सुरक्षित ढङ्गले यी भवनहरूमा जीवनयापन गर्नको निम्ति यी भवनहरू सहयोगी हुनेछन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, दुधौली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको छ। अपराह्न देशभर सामान्यतयादेखि पूर्ण बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। Avenue